नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी सुरेन्द्र पौडेल र म श्रेया नेपाल। आज मिति 2080 साल जेठ 14 गते आइतबार ज्येष्ठ शुक्ल पक्ष अष्टमी तिथि, तदनुसार मे महिनाको 28 तारीक सन् 2023 नेपाल सम्वत 1143। प्रतिनिधि सभाले सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम बहुमतद्वारा पारित गरेको छ। यसै प्रसंगलाई आज सबैजसो पत्र पत्रिकाले मुख्य खबरको रूपमा छापेका छन्। गोर्खापत्र दैनिकको यसै प्रसंगबाट कार्यक्रमको शुरूआत गर्दैछौं। प्रतिनिधि सभा नीति तथा कार्यक्रम पारित शीर्षकमा छापिएको खबर हो यो। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 5 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नु भएको थियो। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको शनिबार बसेको बैठकमा नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत गर्दा बहुमतले पारित भएको हो। राष्ट्रिय सभाले सरकारको नीति तथा कार्यक्रम जेठ 9 गते नै पारित गरिसकेको छ। प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि 20 वटा संशोधन प्रस्ताव दर्ता भएका थिए। निर्णयार्थ प्रस्तुत हुँदा 16 वटा संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भए। 4 वटा प्रस्ताव निर्णयार्थ प्रस्तुत भएनन्। प्रतिनिधि सभा सदस्य श्याम कुमार घिमिरे, दिलेन्द्र प्रसाद बडु, गंगाराम चौधरी र राम प्रकाश चौधरीले आफ्नो संशोधन प्रस्ताव फिर्ता लिनुभयो। सत्तापक्ष नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी नेपाल, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी लगायतका दलबाट निर्वाचित सदस्यले नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत हुँदा पक्षमा ध्वनि मतद्वारा पारित गर्नुभयो। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलबाट निर्वाचित सदस्यले भने विपक्षमा ध्वनि मत दिनुभएको थियो। प्रतिनिधि सभा सदस्य चित्रबहादुर केसी, चन्दा कार्की भण्डारी, एकनाथ ढकाल, वासुदेव घिमिरे, सूर्य बहादुर थापा छेत्री, नारायण प्रसाद आचार्य, सोभिता गौतम, जुली कुमारी महतो, महासेठ भगवती चौधरी लगायतले संशोधन प्रस्ताव फिर्ता लिनु भएन। त्यसै गरी प्रतिनिधि सभा सदस्य ज्वाला कुमारी शाह, प्रेम सुवाल, दयाल बहादुर शाही, दामोदर पौडेल बैरागी, महेश कुमार बर्तौला, सूर्य प्रसाद ढकाल र सुमना श्रेष्ठले पनि संशोधन फिर्ता लिनु भएन। ती प्रस्ताव निर्णयार्थ प्रस्तुत हुँदा बहुमतले अस्वीकृत भए। प्रतिनिधि सभाको अर्को बैठक आइतबार दिउँसो 1 बजेका लागि निर्धारण गरिएको छ। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेट जेठ 15 गते प्रस्तुत गर्नेछ। यसअघि संसदमा उठेका प्रश्नको जवाफ दिनुहुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आसन्न भारत भ्रमणका क्रममा लिम्पियाधुरा, कालापानी र लिपुलेक सहित पञ्चेश्वर परियोजनाबारे उपयुक्त तरिकाले छलफल हुने बताउनुभयो। उहाँले संसदमा उठाइएका भारतसँग सम्बन्धित विषयहरू आफ्नो भ्रमणका क्रममा उपयुक्त तरिकाले छलफल हुने जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, पञ्चेश्वरका बारेमा छलफल चलिरहेको छ। सम्भवतः धेरै वर्षपछि पञ्चेश्वर परियोजना अगाडि बढ़ाउने बारे नयाँ समझदारी हुने विश्वास छ। सकारात्मक तवरले छलफल अगाडि बढ़ेको छ। उहाँले हवाई मार्ग सम्बन्धमा थप समझदारी हुने बताउनुभयो। उहाँले भन्नुभयो, छलफल चलेको छ। यो पटक नेपालले एउटा नयाँ हवाई मार्ग पाउने प्रबल सम्भावना छ। हवाई मार्ग सम्बन्धी विषय गम्भीर रूपले एजेण्डामा राखेर छलफल गरिरहेको बताउँदै प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा रासायनिक मल कारखाना स्थापना र व्यापारिक नाका बढ़ाउने सम्बन्धमा समेत छलफल भएको एजेण्डा रहने जानकारी दिनुभयो। प्रतिनिधि सभा नीति तथा कार्यक्रम पारित शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर छापेको छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण तय, मोदीसँग जेठ 18 गते औपचारिक वार्ता। गोर्खापत्र दैनिकले नै अग्रपृष्ठमा खबर बनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको औपचारिक घोषणा गरिएको छ। नेपाल र भारत दुवै देशका विदेश मन्त्रालयले शनिबार एकैपटक जेठ 17 देखि 20 सम्मको कार्यतालिकासहित भ्रमणको औपचारिक घोषणा गरेका हुन्। यो भ्रमणले नेपाल भारत बीच कायम शताब्दीऔं पुरानो बहुआयामिक र सौहार्दपूर्ण सम्बन्धलाई थप प्रगाढ़ बनाउने विश्वास परराष्ट्र मन्त्रालयले व्यक्त गरेको छ। त्यस्तै भारतको विदेश मन्त्रालयले छिमेकी
पहिलो प्राथमिकताको नीति अनुसार दुई देशको सम्बन्ध अघि बढ़ाउन नेपाल भारतबीच नियमित उच्चस्तरीय भ्रमणको आदान प्रदानको परम्परालाई निरन्तरता दिएको जनाएको छ। वक्तव्यमा भनिएको छ, दुई देशबीच द्विपक्षीय सम्बन्ध केही वर्ष यता सहयोगका सबै क्षेत्रमा उल्लेखनीय सुदृढ़ भएको छ। यस भ्रमणले द्विपक्षीय साझेदारीलाई थप गति दिन दुवै पक्षले दिएको महत्वलाई जोड़ दिएको भारतको विदेश मन्त्रालयले प्रस्ट्याएको छ। छिमेकी मुलुक भारतका प्रधानमन्त्री नरेन्द्र दामोदर मोदीको निमन्त्रणामा प्रधानमन्त्री प्रचण्ड भ्रमणमा जान लाग्नु भएको हो। सार्वजनिक भएको भ्रमण तालिका अनुसार प्रधानमन्त्री प्रचण्डका साथमा उहाँकी छोरी गंगा दाहाल पनि भ्रमणमा जानुहुनेछ। प्रधानमन्त्री जेठ 17 गते नेपाल सरकारका मन्त्री, विभिन्न मन्त्रालयका सचिव तथा वरिष्ठ अधिकारीसहित भारत प्रस्थान गर्नुहुनेछ। भारत भ्रमणमा रहँदा प्रधानमन्त्री प्रचण्डले भारतका राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जगदीप धनखड़सँग शिष्टाचार भेट गर्नुहुनेछ। भ्रमणको दोस्रो दिन जेठ 18 गते प्रधानमन्त्री प्रचण्ड र भारतका उहाँका समकक्ष बीच हैदराबाद हाउसमा उच्चस्तरीय भेटवार्ता हुनेछ। उच्चस्तरीय वार्तापछि दुई देशका प्रधानमन्त्रीले संयुक्त पत्रकार सम्मेलन गर्नुहुनेछ, जसमा दुई देशबीच हुने सहमति र सम्झौता तथा आगामी दिनमा हुने सहकार्यका विषयमा दुई प्रधानमन्त्रीले सम्बोधन गर्नुहुने मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार प्रधानमन्त्री प्रचण्ड सहित नेपाली प्रतिनिधि मण्डलको सम्मानमा भारतका प्रधानमन्त्री मोदीले दिवा भोज सहित सत्कार गर्नुहुनेछ। भारत भ्रमणको अवसर पारेर प्रधानमन्त्री प्रचण्डले नेपाल उद्योग वाणिज्य महासंघ र भारतीय उद्योग परिसंघले संयुक्त रूपमा आयोजना गर्ने नेपाल भारत व्यापार शिखर सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण तय मोदीसँग जेठ 18 गते औपचारिक वार्ता गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। आमदानी आधा, विकास खर्च 1/3 मात्र, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो। अर्थतन्त्रका बाह्य सूचक सकारात्मक भए पनि पुँजीगत खर्च र राजस्व संकलन नाजुक रहेकाले सरकारी वित्त संकटको अवस्था छ। चालू आर्थिक वर्ष सकिन करिब 1.5 महिना बाँकी रहँदा लक्ष्यको करिब 56% मात्र आमदानी भएको छ भने पुँजीगत खर्चको अवस्था पनि निराशाजनक छ। चालू वर्षको 10.5 महिनामा भएको आमदानी सोही अवधिको चालू खर्च भन्दा कम हुनुले सरकारी वित्तको नाजुक अवस्था पुष्टि हुने जानकारहरू बताउँछन्। यस्तो अवस्थामा अनावश्यक चालू खर्चमा कटौती र पुँजीगत खर्चमा बढ़ोत्तरीका विशेष योजना तथा कार्यक्रम ल्याउन र कार्यान्वयन योग्य सानो बजेट ल्याउन अर्थविदहरूले जोड़ दिएका छन्। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार शुक्रबारसम्म कुल 7 खर्ब 83 अर्ब रूपियाँ आमदानी भएको छ। यो चालू आर्थिक वर्षमा तय भएको लक्ष्यको 55.83% मात्र हो। यो अवधिमा सरकारले कर, गैर कर, अनुदान र अन्य आय सबैमा लक्ष्य भन्दा कम आमदानी गरेकाले कुल आमदानी लक्ष्यको प्रगति करिब 56% मात्र भएको हो। गत आर्थिक वर्षको जेठ 12 सम्म सरकारले लक्ष्यको 76% राजस्व संकलन गरेको थियो। यसरी सरकारी आमदानीले चालू खर्च पनि धान्न नसक्ने अवस्था रहेको तथ्याङ्कले देखाएको छ। आमदानी आधा, विकास खर्च 1/3 मात्र, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। पशुपतिनाथ मन्दिरको शिवलिङ्गमा लगाइएको जलहरीको सुनको तौल र गुणस्तर परीक्षण गरेर विवरण निरूपण गर्न पशुपति क्षेत्र विकास कोषले आग्रह गरेको छ। प्रतिनिधि सभामा जलहरीमा लगाइएको धातु सुन हो वा पित्तल हो भन्ने विवाद भएपछि कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले सरकार वा संसदले समिति बनाएर तौल र सुनको गुणस्तर परीक्षण गर्न अनुरोध गर्नु भएको हो। यस विषयमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पनि छानबिन गरिरहेकोमा आयोगलाई पनि तौल र गुणस्तर परीक्षण गर्न आग्रह गरेको उहाँले बताउनुभयो। तर कुनै निकायबाट पनि सो काम नहुँदा विवाद निरूपण नभएको
बताउनुभयो। मुचुल्का उठाउने क्रममा कोषका तर्फबाट भएको त्रुटिका कारण शुरू भएको विवादलाई आधार मानेर अख्तियारले अनुसन्धान गरिरहेको दावी उहाँको छ। अख्तियारले 2078 देखि शुरू गरेको अनुसन्धानमा पशुपति क्षेत्र विकास कोषका पदाधिकारी र पूर्व पदाधिकारीलाई बयान लिएको छ, तर यो विषय अझै टुंगिएको छैन। अख्तियारका प्रवक्ता भोला दाहालले अनुसन्धान जारी रहेको बताउनुभयो। जलहरीमा प्रयोग भएको सुनको वैज्ञानिक ढंगले परीक्षण गर्ने र जलहरीको तौल गर्ने जस्ता वस्तुगत विषयमा प्रवेश नभएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, के हुँदैछ भन्ने त अनुसन्धान अधिकृतलाई नै थाहा हुन्छ, मलाई यति थाहा छ अनुसन्धान हुँदैछ। जलहरीको सुनको तौल विवाद महालेखाको प्रतिवेदनमा पनि औल्याइएको छ। विवादित अभिव्यक्ति अभिलेखबाट हटाउन सभामुख देवराज घिमिरेले निर्देशन दिएसँगै अवरूद्ध संसद कार्य सूचीमा प्रवेश गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिको जलहरीमा सुनको सट्टा पित्तल लगाएको भन्ने अभिव्यक्ति रेकर्डबाट हटाउन निर्देशन भएको हो। जेठ 10 गते नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले उक्त अभिव्यक्ति दिनुभएको थियो। जलहरीमा मुचुल्का विवाद, तौल र गुणस्तर परीक्षण गर्न आग्रह गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। क्यान्सरको शल्यक्रिया गरेका 60 देखि 70% सम्म बिरामीलाई अपरिहार्य रेडियोथेरापी सेवा देशभरै 2 सरकारी अस्पतालमा मात्र छ। भक्तपुर क्यान्सर अस्पताल र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरले मात्रै यो सेवा दिने गरेका छन्। निजीतर्फ पनि 5 अस्पतालमा मात्र रेडियोथेरापी हुन्छ। ललितपुरको हरिसिद्धि स्थित नेपाल क्यान्सर अस्पताल, भक्तपुरको काठमाण्डु क्यान्सर सेन्टर, विराटनगरको विराट मेडिकल कलेज, झापा भद्रपुरको पूर्वाञ्चल क्यान्सर सेन्टर र चितवन मेडिकल कलेजमा मात्र रेडियोथेरापी सेवा छ। देशकै जेठो अस्पताल वीरमा क्यान्सरका बिरामीको शल्यक्रिया र किमोथेरापी हुने भए पनि रेडियोथेरापी सेवा छैन। क्यान्सरका 60 देखि 70% बिरामीलाई रेडियोथेरापी अनिवार्य चाहिन्छ। वीरमा रेडियोथेरापी बन्द हुँदा धेरै भीड़ भक्तपुर क्यान्सर अस्पतालमै लाग्छ। बिरामीको अत्यधिक चापका कारण तत्काल थेरापी गर्नुपर्ने बिरामीले 2 देखि 3 महिनासम्म पालो कुर्नुपर्ने बाध्यता छ। भक्तपुर बाहेकका केही निजी अस्पतालले रेडियोथेरापी सेवा दिइरहेका छन्, तर रेडियोथेरापी एकदमै महँगो भएकाले विपन्न नागरिक सरकारीमा पालो नपाउँदा अकालमै मृत्युवरण गर्नुपर्ने वा क्यान्सर झन फैलिने उच्च जोखिममा रहेको छ। वीर अस्पतालका विभागीय प्रमुख प्राध्यापक डाक्टर विवेक आचार्य भन्नुहुन्छ। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। तपाईँ यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। कार्यक्रममा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल समाचार पत्रले अग्रपृष्ठमा 42 करोड़ ठगेर शिवशिखर सहकारी फरार शीर्षकमा खबर बनाएको छ। बचतकर्तालाई 5 वर्षपछि दोब्बर रकम भुक्तानी गर्ने शर्तमा डडेलधुराबाट मात्रै झण्डै 42 करोड़ निक्षेप संकलन गरेको शिवशंकर बहुउद्देश्यीय सहकारी संस्थाले बचत रकम फिर्ता दिन नसक्दा कार्यालय बन्द गरेको छ भने कर्मचारीहरू फरार भएका छन्। जिल्ला प्रहरी कार्यालय डडेलधुराको आह्वान अनुसार शिवशिखर बहुउद्देश्यीय सहकारी बाट ठगिएका डडेलधुराका 2000 बढ़ी बचतकर्ताले सप्रमाण
प्रहरी समक्ष उजुरी दर्ता गराएका छन्। भक्तपुरमा प्रधान कार्यालय रहेको सो सहकारी संस्थाले डडेलधुरा जिल्लामा शाखा कार्यालय स्थापना गरेर 6000 बचतकर्ताबाट निक्षेप संकलन गरेको पाइएको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरू बताउँछन्। 42 करोड़ ठगेर शिवशिखर सहकारी फरार, नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। जलन भन्ने कुरा अत्यन्त पीड़ादायी रहेछ। यसको उपचार अत्यन्तै कम ठाउँमा छ। नेपालमा जलनको विशेष उपचार कीर्तिपुर र साँखुमा हुने रहेछ। गाउँका व्यक्ति धेरै जसो जलनमा पर्छन्। उनीहरूलाई काठमाण्डु ल्याउँदासम्म अत्यन्तै धेरै पानी चाहिन्छ। के ट्रिटमेन्ट गरेर काठमाण्डुसम्म ल्याउने भन्ने जनरल नलेज हामीसँग छैन। वर्षको 60-70 हजार मानिस जलनबाट पीड़ित छन्। मैले संसदमा पनि बोलिसकेको छु। हाम्रो देशमा प्रविधिको विकास भयो, गाउँ गाउँमा ग्यास गयो, मोटर गयो, पेट्रोल गयो, तर सचेतना गएन। जनतालाई विकास अनुसार कसरी सुरक्षित राख्ने भन्ने सोच आएन। हाम्रो शिक्षाको पाठ्यक्रममा यी विषय राख्ने कि ग्यास बार स्वचालित रेगुलेटर प्रयोग गर्न सकिने रहेछ, ग्यास डिलरलाई त्यो बाहेक राख्न पाइँदैन भन्ने कि बिजुली पनि विदेशतिर स्वचालित प्रयोगमा छ, हामी पनि स्वचालित बनाउनेतर्फ लाग्ने कि गाड़ीलाई पनि कसरी सुरक्षित बनाउने भन्ने विषय छ। यी तीनै विषयलाई शैक्षिक पाठ्यक्रममा राख्न सकिन्छ। गरीबको छोराछोरी जलेका छन्, उपचार छैन। ओहो, यति धेरै पीड़ादायी भयो। ओहो, अहिले पनि पोल्छ। सांसद चन्द्र भण्डारीको भनाई उद्धृत गर्दै राजधानीले यो खबर अग्रपृष्ठमा छापेको छ। गण्डकी प्रदेशमा आर्थिक वर्ष 2079-80 को वैशाखसम्म विपदमा परि 117 जना मानिसले ज्यान गुमाएका छन्। अघिल्लो आर्थिक वर्षको तुलनामा यस वर्षको 10 महिनामै विपदमा परि मृत्यु हुनेको संख्या बढ़ेको हो। यस्तै यस अवधिमा 109 जना घाइते भएका छन्। विपदका प्रकारमध्ये सबैभन्दा बढ़ी अन्य घटनामा 87 जनाको मृत्यु भएको छ। यो भनेको गत 1 माघमा पोखरामा भएको एटियर दुर्घटना प्रमुख कारण थियो। 72 जनाको एकै चिहान भएको सो अकल्पनीय हवाई दुर्घटनाका कारण मानवीय क्षति अघिल्ला आर्थिक वर्षको तुलनामा बढ़ेछ। यस अवधिमा मृत्यु हुने 117 मध्ये 70 पुरूष र 47 महिला हुन्। यस्तै 71 पुरूष र 38 महिला गरी 109 जना घाइते भएका हुन्। 10 महिनामा 117 जनाको मृत्यु राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोर्खापत्र दैनिकले निर्यातले बढ़ाएको खुशी शीर्षकमा सम्पादकीय छापेको छ। अन्तर्राष्ट्रिय व्यापारमा नेपालको अवस्था राम्रो छैन। व्यापारको झण्डै 90% आयातले नै ओगटेको छ। निर्यातको अंश 10% पुग्न पनि कठिन छ। यसले नेपालको व्यापार घाटा चुलिएर गएको छ। विदेशबाट आयात उच्च भएपछि देशको धन बाहिर जान्छ। आय, उत्पादन र रोजगारीमा योगदान पुग्दैन। चालू आर्थिक वर्षका 10 महिना अर्थात साउनदेखि वैशाखसम्म नेपालको कुल निर्यात 24% घटेर 1 खर्ब 30 अर्ब 90 करोड़ रूपियाँमा सीमित भएको छ। समग्र निर्यात यसरी घट्दा पनि अलैंची, अदुवा र चियाको निर्यात भने बढ़ेको देखिएको छ। यसले हाम्रो निर्यात सम्भावना स्पष्ट गरेको छ। उत्पादन र व्यापार रणनीति ठीक भए भोलि उज्यालो दिन छ है भन्ने संकेत गर्नु सकारात्मक पक्ष हो। निर्यातले बढ़ाएको खुशी शीर्षकमा गोर्खापत्र दैनिकले सम्पादकीय छापेको छ। यता कान्तिपुर दैनिकमा संसदलाई बहसको थलो बनाऊ, निषेधको होइन शीर्षकमा सम्पादकीय छापिएको छ। त्यसै गरी नागरिक दैनिकले हानि नोक्सानी कोषप्रति अपेक्षा शीर्षकमा सम्पादकीय छापेको छ। अन्य क्षेत्रमा 1.5 डिग्री तापक्रम बढ़दा यस हिन्दकुश हिमालयन क्षेत्रमा तापक्रम लगभग 2 डिग्री बढ़ने आकलन गरिएको छ। यसले नेपाल लगायत हिन्दकुश हिमालय क्षेत्रको तल्लो तटमा रहेका राष्ट्रको अर्थतन्त्रमा प्रत्यक्ष असर गर्ने र भविष्यमा अझ दूरगामी आर्थिक परिणाम निम्त्याउने स्पष्ट रहेको छ। नागरिक दैनिकले सम्पादकीय बनाएको छ। नेपाल समाचार पत्रले यथार्थपरक बजेटको अपेक्षा शीर्षकमा
सम्पादकीय बनाएको छ। सरकारले भोलि सोमबार आर्थिक वर्ष 2080-81 का लागि अनुमानित आय व्यय सहितको बजेट ल्याउँदैछ। यसै प्रसंगमा नेपाल समाचार पत्रले आज सम्पादकीय छापेको छ। राजधानी दैनिकले 85% न्याय कहिले पाउने शीर्षकमा सम्पादकीय बनाएको छ। नेपालमा मानव अधिकार उल्लंघन भएको ठहरपछि उजुरी प्रक्रियामा आएका मध्ये 85% अझै न्याय पाउन सकेका छैनन्। यसै विषयलाई उठाएर राजधानी दैनिकले सम्पादकीय बनाएको छ। आज भने यता कारोबार दैनिकले नजिकै छ निर्यातको बजार शीर्षकमा सम्पादकीय छापेको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंगहरू। विद्युत निर्यात शुरू, यस वर्ष 20 अर्बको बिजुली निर्यात गर्ने लक्ष्य शीर्षकमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। नेपाल विद्युत प्राधिकरणले शुक्रबारबाट भारतमा बिजुली निर्यात पुनः शुरू गरेको छ। गत पुस पहिलो साताबाट स्थगित निर्यात शुक्रबार रातिबाट शुरू भएको हो। नदीमा पानीको बहाव बढ़ेसँगै उत्पादनमा वृद्धि हुन थालेपछि बिजुली निर्यात शुरू गरिएको प्राधिकरणले जनाएको छ। शुक्रबार राति 6 घण्टामा प्राधिकरणले 600 मेगावाट आवर विद्युत भारत निर्यात गरेको प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले बताउनुभयो। विद्युत निर्यात शुरू, यस वर्ष 20 अर्बको बिजुली निर्यात गर्ने लक्ष्य कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। कोही हुर्कदै गरेका हरिया मकैका बोटमा उकेरा लगाउँदै जरामा पानी र मल राख्दैछन्। कोही भटमास र फर्सीका बिरूवा रोप्न व्यस्त देखिन्छन्। त्यसको केही पर भवनको कोठामा कोही फिल्म हेर्न मस्त छन्। बाहिरपट्टि रहेको खुला ठाउँमा कोही चेस, लुडो, फुटबल लगायत खेलमा मग्न छन्। कोही लाइब्रेरी विभागभित्र किताबमा एकाग्र छन्। कोही रंगी बिरंगी चित्र कोरिरहेका छन् त कोही सारंगी रेड्दै म्युजिक र डान्समा झुमिरहेका छन्। व्यस्त शहर काठमाण्डुकै एउटा स्कूलभित्र बिहिबार देखिएको दृश्य हो यो। बाफल स्थित हर्टल्याण्ड एकाडेमीले बिहिबार डेमोक्रेटिक डे मनाउने गर्छ। यस दिन स्कूलमा विद्यार्थीको रोजाई चल्छ। सातामा 5 दिन शिक्षकको रोजाई अनुसार कोष शिक्षा र 1 दिन भने विद्यार्थीको रोजाईमा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन हुने भएकाले यस दिनलाई डेमोक्रेटिक डे भनिएको छ। बिहिबार स्कूल प्रांगणमा पुग्दा विद्यार्थीहरू आफ्नै धुनमा देखिन्थे। स्कूल ड्रेसमा सजिएका कक्षा 1 देखि 10 सम्मका विद्यार्थीको कापी किताब थिएन। उनीहरू थरीथरी क्रियाकलापमा व्यस्त थिए। उनीहरूलाई डेमोक्रेटिक डे पर्व झैं लाग्छ। गीत गाउन, बारीमा काम गर्न, खेल्न, ल्याबमा काम गर्न, कम्प्युटर सिक्न, डान्स गर्न, किचनमा काम लगायत गतिविधिमा सहभागी हुन पाउँदा विद्यार्थीहरू निकै खुशी देखिन्छन्। किताबका भन्दा फरक कुरा सिकाउने भएकाले बिहिबारको कक्षा निकै रमाइलो हुने कक्षा 8मा अध्ययनरत संजोग बस्नेत बताउँछन्। बिहिबार हामी अरू दिन भन्दा फरक कुरा सिक्ने अवसर पाउँछौं। उनले सुनाए, आज मैले 1 घण्टा मकैबारीमा काम गरे, कम्प्युटर ल्याबमा कम्प्युटर सिके, म्याथमेटिक्स गेम खेले, चेस खेले, गीत गाउने लगायत काम गरे। जहाँ पढ़ाईसँगै बारीको काम पनि सिकाइन्छ। विद्यार्थीले लगाउँछन् सिजन अनुसार खेती, नाफा घाटाको हिसाब किताब पनि आफै राख्छन्। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएको विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने सुरेन्द्र पौडेललाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।